आज हामी सिन्धुलीका डाँडाहरू कटेर रामेछाप जानेछौँ। बिपी राजमार्गको सुन्दर दृश्यहरू, यतापट्टिको यो काठमाडौँ जाने बाटो भइहाल्यो, यतापट्टिको बाटो हामी जाँदैछौँ रामेछाप। देब्रेतर्फ काठमाडौँ छिर्ने बिपी राजमार्ग, दाहिनेतर्फ रामेछापको मन्थली हुँदै दोलखा छिर्ने बाटो, बिचमा छ सुनकोशी नदी, अगाडि सङ्गम छ तामाकोशी र सुनकोशी नदी। रामेछापको यस्तो सुन्दर दृश्यको भरपूर आनन्द उठाउँदै हामी पुग्नेछौँ मन्थली बजार। मन्थली बजार रामेछापकै सदरमुकाम हो। यहाँ खाने बस्ने जानकारी दिनेछौँ। मन्थलीकै एउटा राम्रो होटल मध्येको छ होटल पाउना घर। मन्थलीबाट अझ अघि बढ्छौँ र पुग्छौँ मिल्ती बजार, रामेछाप र दोलखाको सिमाना। एउटा खाएर हेरौँ क्यारे, फलफुल त चोरेकै पाप लाग्दैन होला, मिठो भन्ने कि नमिठो भन्ने? मिठो भन्ने थियो। यहाँको सुन्दर देवीथानको जानकारी लिने क्रममा काली देवी र सेती देवीको उल्झनमा फस्नेछ। सबैजनालाई नमस्कार, म सचिन नेउपाने र आज हामी रामेछापको यात्रा सुरु गर्दैछौँ। दर्शकबिन, यतिखेर हामी बर्दिवासमा छौँ। यो काठमाडौँ जानको लागि सिधै बाटो छ यो बिपी राजमार्ग। हामी आज रामेछापको यात्रामा छौँ। यो बिपी राजमार्ग हुँदै हामी अघि बढ्दैछौँ। हामी सिन्धुलीमाढी बजार छेउ आइपुग्यौँ। बर्दिवासबाट 37 किलोमिटरमा पर्छ यो सुन्दर सिन्धुली बजार। यस्ता नागबेली बाटो तय गर्दै अघि बढ्ने क्रम जारी नै छ। यो गेट हो सिन्धुलीगढीको। यहाँसम्मको यात्राको सम्पूर्ण विवरण हाम्रो अगाडिको ब्लग सिन्धुलीगढीमा राखिसकेका छौँ, माथि आईमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। 2076 सालको कार्तिक महिना, बिहानको करिब अहिले 10 बजेको छ। हामी रामेछापतर्फ अघि बढ्दैछौँ। यो बिपी राजमार्ग साँच्चै गजब तरिकाले बनाइएको छ। 158 किलोमिटर लामो यो राजमार्ग जापानको सहयोगमा बनेको हो। मौसम सफा छ, पारिलो घाम लागिरहेछ, बाटो निकै घुमाउरो छ, सवारी साधन बेजोड गतिमा दगुर्दा रहेछन्। सम्पूर्ण चालकहरू र विशेष गरी मोटरसाइकल चलाउनु हुँदैछ भने विशेष ध्यान दिएर चलाउनु हुन आग्रह गर्दछु। ओभरटेक गर्नै पर्दा अलिकति संयम भएर सिधा बाटो छ भने मात्रै गर्नुहोला। निकै व्यस्त हुँदो रहेछ सडक, अनगिन्ती घुम्तीहरू छन्, माथि एउटा स्टेप, बिचमा अर्को, हुँदै तलसम्म घुमाउरो बाटो गएको छ। हाम्रो नेपालकै एउटा उदाहरणीय मार्ग हो यो। मोटरसाइकलमा निकै मजा आउने, हरियाली छ चारैतिर। हामी सिन्धुलीगढीबाट ओह्रालै ओह्रालो झर्दैछौँ। खुर्कुटसम्मै ओह्रालो छ यो बाटो। सिन्धुलीगढीसम्म चाहिँ उकालै उकालो आएर फेरि ओह्रालै झर्नु पर्दो रहेछ खुर्कुटसम्म। हामी धेरै तल झरिसक्यौँ। पर एउटा खोला देखिँदैछ, हरियो धानबालीहरूको सुन्दर दृश्य बेसीमा। अहिले हामी यो घुर्मी चोकमा आइपुग्यौँ। यो घुर्मी चोक भनेको चाहिँ खुर्कुट पुग्नुभन्दा अलिकति 1 किलोमिटर जति अगाडि हो। यहाँबाट चाहिँ दुईवटा बाटो फाट्छ, एउटा चाहिँ यतापट्टि घुर्मी जाने यो मध्यपाडी लोकमार्ग हो, यहाँबाट चाहिँ हामी घुर्मी निक्लिएर त्यहाँबाट उता खोटाङ हलेसी हुँदै भोजपुरबाट हिले निस्किन सक्छौँ। यतापट्टिको बाटो चाहिँ अब काठमाडौँ जाने, अब हामी यहाँबाट अगाडि चाहिँ खुर्कुटसम्म जान्छौँ र खुर्कुटदेखि चाहिँ हामी रामेछाप मन्थलीको बाटो लिएर अगाडि बढ्नेछौँ। यो हो खुर्कुट बजार। बिपी राजमार्ग चल्न सुरु भएपछि यो बजारहरू फैलिन सुरु भएको रहेछ। बिपी राजमार्गको यात्रा यहीँसम्मको मात्रै आज। हामी यहाँबाट रामेछापतर्फ अघि बढ्नेछौँ। यो खुर्कुट बजार, यहाँबाट दुईवटा बाटो छ फेरि, यता देब्रेपट्टिको बाटो चाहिँ काठमाडौँ धुलीखेल हुँदै जाने, हामी आज रामेछाप हुँदै दोलखा जाने बाटो चाहिँ यताबाट दाहिनेपट्टिबाट छ। हामी यहाँबाट अब दाहिने मोड लिएर यो खोला तर्न अगाडि बढ्छौँ। अगाडि पेट्रोल पम्प छ अरे, त्यहाँ पेट्रोल भरेर अघि बढ्नेछौँ। खुर्कुट पेट्रोल पम्पमा तेल हालेर अगाडि बढ्ने। यहाँदेखि उता चाहिँ तेल पाउँदैन अरे नि दाइ, उता रामेछापतिर रामेछाप पम्प छ, त्यो तेल चाहिँ थाहा भएन। पम्प छ तर बोतलमा मात्रै बेच्छन् अरे भन्ने सुन्यो त्यहाँ चाहिँ पहिले नै हामीले हेर्दाखेरि भरी बनाउनु। खुर्कुटबाट हामी दाहिनेतर्फको बाटो जाँदैछौँ। देब्रेतर्फ काठमाडौँ जाने भइहाल्यो। यो अगाडिको सुनकोशी नदीमा बनाइएको पुल हो। सप्तकोशी नदीको एउटा शाखा यो सुनकोशी घुर्मीपरतिर गएर दुधकोशीमा मिल्छ। एडिबीको सहयोगमा बनेको र 2014 ताका सञ्चालनमा आएको यो पुलले रामेछाप, दोलखा र सिन्धुपाल्चोकलाई तराईसँग जोडिदिएको छ। यो सुनकोशीको पुल तर अलिकति अगाडि आएपछि यहाँनिर राम्रो दृश्य लाग्यो।
यतापट्टिको यो काठमाडौँ जाने बाटो भइहाल्यो धुलिखोल हुँदै, यता पारी जाँदैछन् गाडीहरू। यतापट्टिको बाटो हामी जाँदैछौँ रामेछाप दोलखा, बिचमा पर्छ सुनकोसी नदी, साह्रो राम्रो ड्रोनबाट हेर्नु यसलाई। देब्रेतर्फ देखिएको बाटो काठमाडौँ जाने, दाहिनेतर्फको रामेछाप हुँदै दोलखा सिन्धुपाल्चोक जाने, बिचमा छ सुनकोसी नदी, यहीँ अगाडि मिलेर आएको छ सुनकोसी र तामाकोसी। हामी यो दाहिनेतर्फको बाटोबाट अघि बढ्नेछौँ। यहाँबाट मन्थली करिब 16 किलोमिटर छ। तामाकोसीको किनारै किनार बनिएको रहेछ यो सडक। यो तामाकोसी नदी अघि देखिएको स्थान त्रिवेणीमा गएर सुनकोसीमा मिल्दो रहेछ। त्यसपश्चात तामाकोसी भनिँदैन, सुनकोसी बन्नेछ यो नदी। सायद सानो अस्तित्व भएको अङ्ग ठुलोमा गाभिएपछि नाम ठुलोकै रहने संसारकै रीत। यति धेरै पनि नसोचौँ, हाम्रै नदी नै त हो, नाम जे भए पनि। साँच्चै राम्रो दृश्य देखिने यहाँबाट। तामाकोसी पारी सानो गाउँ, मनै लोभ्याउने दृश्य। तल बगरमा गाईबस्तुहरू हिँडिरहेको, दिनभरि यहीँ बसेर हेरिराखौँ जस्तो। धानबालीको कति राम्रो दृश्य, साँच्चै राम्रो भौगोलिकता, जति हेरे पनि मन नगाउने। बाटो हेरेर अघि बढ्नु कि त्यतै हेरिरहनु, दोधारमा परे म त। पर मन्थली बजार देखिन थाल्यो, तल छ तामाकोसी नदी, नदी किनारमा हरियो धानबाली, निकै राम्रो धानको उत्पादन हुँदो रहेछ यो क्षेत्रमा। अब हामी मन्थलीको नजिक आइपुग्यौँ। यो अगाडि चोक रहेछ, भैरेश्वर नाम लेखेको छ सायद त्यहाँ। यहाँबाट दाहिनेतर्फ गए रामेछाप बजार, देब्रेतर्फ मन्थली हुँदै दोलखा जाने बाटो। हामी मन्थलीतर्फ अघि बढ्यौँ। यो खोलाको पुल तरेपछि सुरु हुने रहेछ मन्थली बजार। यो अगाडिको चोकलाई देवकोटा चोक भनिँदो रहेछ, यहाँ लक्ष्मीप्रसाद देवकोटाको शालिक छ। निकै सुन्दर रहेछ मन्थली बजार। यो मन्थली बजार रामेछापको सदरमुकाम हो। समुद्री सतहबाट करिब 480 मिटरको उचाइमा रहेको यो सहर केही गर्मी जस्तै महसुस हुने रहेछ। व्यस्त बजार छ, प्रायः सबै ब्याङ्कहरूले शाखा स्थापित गरिसकेका रहेछन् यहाँ। दोलखा जाने गाडी लागिरहेछ यहाँ अगाडि बाटै छेकेर। मन्थलीभन्दा अगाडि रामेछाप जिल्लाको सदरमुकाम रामेछाप बजार रहेछ, तर त्यहाँ खानेपानीको समस्या र कठिन भूबनौटले गर्दा 2045 सालमा सदरमुकाम मन्थली सारेको बुझियो। निकै ठुलै रहेछ मन्थली बजार। यहाँबाट नजिकको अर्को ठुलो बजार चरीकोट मात्रै रहेछ, त्यही भएर रामेछाप जिल्ला र दोलखाको पनि केही भूभागका बासिन्दाहरूको लागि प्रमुख बजार नै यही रहेछ। सडक तथा हवाई यातायात, स्वास्थ्य, शिक्षा र वित्तीय संस्थाहरूले गर्दा एउटा सुविधा सम्पन्न स्थान जस्तो लाग्यो मलाई चाहिँ यो मन्थली। साँच्चै राम्रो बजार रहेछ मन्थली। दुईतर्फ डाँडाहरूको बिचमा बग्ने तामाकुसी र त्यसको किनारमा अवस्थित मन्थली। मन्थली नाम चाहिँ माझीहरूले राखेको भन्ने भनाइ रहेछ। माझीहरूको भाषा अन्तर्गत मुन भनेको एक प्रकारको मदिरा र थली भनेको स्थान रहेछ। मुन्थली अर्थात् मदिरा सेवन गर्ने स्थान भन्ने बुझियो विकिपेडियाबाट। मुन्थलीबाट अप्रभंश हुँदै मन्थली नाम रहन गएको रहेछ। दिउँसोको 1 बज्दैछ भर्खर। आज बस्ने त मन्थलीमै हो, समय रहेकाले बाटै बाटो घुमौँ एकछिन। यो मन्थलीको विमानस्थल हो। अहिले काठमाडौँको एयरपोर्ट सुधार गर्ने क्रम चलेकाले लुक्लाको लागि उडान हुँदो रहेछ यहाँबाट। तामाकोसीको किनारै किनार अघि बढ्दैछौँ। बाटो सजिलो छ, कुनै गुनासो छैन बाटोमा। यही बाटो अलिक अघि गएर तामाकोसी बजारबाट जिरी जाने पनि बाटो रहेछ। दोलखाको जिरी नगई नछाड्ने हामी, तर आज होइन, आज यतै बरालिने समय रहन्जेल रामेछाप जिल्लातिरै। कुनै योजना र गन्तव्य नराखी बरालिनुको आफ्नै मजा हुन्छ। बाटो सजिलो भएकाले तनाव केही छैन। यो बजार रहेछ सानो मिल्ती बजार। यो अगाडिको पुल रामेछाप र दोलखाको सिमानाको रूपमा रहेछ। सानो बजार छ, खासै चहल पहल छैन, शान्त छ। मिल्ती खोला पुल।
पुलपारी अर्थात् दोलाहा जिल्लामा छौँ हामी। यतापट्टि मेलुङ गाउँपालिका रहेछ दोलाहाको। मिल्ती खोलाको रमाइलो दृश्य। मिल्ती खोला तामाकोसीमा मिल्दो रहेछ। यहाँ अगाडि पहेँलो फल लटरम्म फलेको छ, चाख्नै पर्ला आज कुन फल हो यो। यो झ्याम्मा परेको रुखमुनि देवीथान रहेछ। देवीथान हेर्नु पर्ला कस्तो छ। प्रायः हरेक गाउँमा एउटा देवीथान हुन्छ नै पहाडतिर। देवीथानभित्र एउटा सानो मन्दिर छ, रुखलाई मजाले घेराबारा गरिएको रहेछ। शीतली देवी रुखको फेदमा अनौठो आकृतिहरू। स्थानीयसँग बुझिहेरौँ देवीथानको विषयमा। अनि यो पहिला यो रुख थियो अरे, एकदम रुख पहिला रुख थियो। अनि देवीको मूर्ति राख्नुभयो, एउटा ठुल्ठुला मूर्ति हराए होइन उसको। अनि माथि म ऊ यहाँ सिकारी होइन नाग सिकारी, अनि देवी कालदेवी सेठ देवी सेती देवी हुनुहुन्छ यहाँ। काली देवी कि सेती देवी हो त खास कुरै आएन। काली देवी हो, सेती देवी होइन। उहाँ त सेती देवी भन्नुहुँदैछ त फेरि। अब भुजा हेरेर भुजाले हिँडे हामी यहाँ। अब पुजारी हाम्रो पहिलाको यहाँ यो सुन्तला जस्तो फलेको देखिँदैछ पहेँलो, यसलाई चाहिँ हलवाले भनिनु भयो। यो मिल्ती बजारदेखि यो माथिदेखि हामी यो देखिरहेछौँ। एउटा खाएर हेरौँ क्या अरे, फलफुल त चोरेको नि पाप लाग्दैन होला। यो त कडा छ त नि, यो कसरी खाने क्या अरे? बटर त अहिले बाँध्छ त्यो अहिले पाएको टिप्दिनु पहिले चाखौँ कि अनि त्यस पछि के हुन्छ। कस्तो चाहिँ पाएको चढ्नु भयो त फेरि यहाँ त ए तपाईँले रोप्नु भएको यो ए ए ल दुईजना रुखमा चढ्नु भयो भाँचे लागि है रुख त फेरि। यो चाहिँ हलुवा भेद हलुवा यस्तो ल्याचाकै हुँदो रहेछ। मिठो भन्ने कि नमिठो भन्ने? मिठो भन्ने थियो गुलियो चाहिँ गुलियो। हामी फर्कियौँ मन्थलीतिरै। अहिले याद गर्दा बाटैभरि हलुवाबेदका रुखहरू रहेछन्। परबाट हेर्दा सुन्तला जस्तो देखिने लटरम्म फल्दो रहेछ हलुवाबेद। मैले चाहिँ हलुवाबेद खाएको थिएन, गुलियो हुँदो रहेछ पाकेपछि। काँचो खाँदा चाहिँ मुख कोक्याउने। मन्थलीको देवकोटा चोक यो, हामी होटल खोज्दैछौँ। यहाँबाट सिधै अगाडि जाउँ। होटल पाहुना घर, आज यहीँ बस्नु पर्ला। अहिले हामी फेरि फर्केर मन्थली बजारमा आयौँ। यहाँनिर मन्थलीकै एउटा राम्रो होटल मध्येको छ, होटल पाहुना घर। यसको चाहिँ बोर्ड हामीले बाटैदेखि देख्दै देख्दै आएको थियौँ, तल फुरकोटदेखि नै। यहाँ फ्यामिलीले चलाउनु भएको एउटा फ्यामिली होटल। मलाई चाहिँ हरेक बजारहरूमा चाहिँ यस्तै खालको होटलमा गएर चाहिँ बस्न मन लाग्छ। हामी यहाँभित्र दाजु हुनुहुन्छ, उहाँसँग चाहिँ अब यो रामेछापमा हामीले एउटा न एउटा त केही न केही रामेछापको त अटल एउटा कुरा, मुख्य कुरा, मुख्य चाहिँ अब ऐतिहासिक पर्यटकीय या त धार्मिक क्षेत्र त हामीले खिचेरै जानुपर्छ। त्यसको लागि हामी दाजुसँग सल्लाह गर्छौँ भित्र, अनि हामी भोलि बिहानै यहाँबाट उठेर फेरि हामी हिँड्छौँ। दाजु नमस्कार। नमस्कार, आराम हुनुहुन्छ? हजुर आराम। हजुर दाजुले यो होटल पाहुना घर कति अगाडिदेखि सञ्चालन गर्नुहुँदैछ? 2 वर्ष अगाडिदेखि सञ्चालनमा छ। यो आफ्नै घर हो या लिजमा लिएर गर्नुहुँदैछ? आफ्नै घर, आफ्नै घरमा सुरु गरे। हजुर, हाम्रो परिवारले चलाउँछ यो सबै। विशेष गरी यो मन्थली एरियामा त हामीले
त्यस्तो कुनै पनि विशेष ऐतिहासिक धार्मिक कुनै त्यस्तो क्षेत्र त छैन। मन्थली नगरपालिकाकै हिसाबमा हेर्ने हो भने त सुनकोशी तामाकोशी सङ्गम त्रिवेणी पनि छ, हजुर, त्यो अलि ओझेलमै परेको छ, त्यसलाई प्रचार प्रसार गर्न सकेको पनि छैन, भनेको खुर्कुटभन्दा अलिकति हजुर त्यहाँ पनि छ। अनि यताबाट जाँदाखेरि थानापाती महादेव बाहुनचुरा भन्ने ठाउँमा मन्थलीको 9 नम्बर वार्ड, हजुर, त्यो पनि अत्यन्तै ऐतिहासिक र राम्रो जगस्थल पनि छ होइन। अनि त्यस पछाडि अरू अब अरू यताबाट जाँदाखेरि त खासै केही होइन, यो अहिले रन्चुर खोला जहाँ योभन्दा तल बगिरहेको छ यसको माथि यसको शिर चाहिँ घ्याप्चे भन्ने ठाउँमा विशाल मलाई लाग्छ नेपालकै ठुलो पहिरो जत्रै छ। अनि त्यो घ्याप्चेको पहिरो चाहिँ त्यसले धेरै खेतीयोग्य जमिनहरू पनि नाश गरेको छ, त्यसलाई रोकथाम गर्ने उपाय विभिन्न अप्नाउँदाखेरि चाहिँ त्यसले चाहिँ त्यसले त्यो नियन्त्रणमा आउन सकेका छैन, त्यो पनि एउटा डेस्टिनेसन छ। मन्थली नगरपालिकाभित्र हाम्रो एउटा सम्पत्तिको रूपमा यहाँ एयरपोर्ट पनि छ, हजुर, यिनै चिजहरू हामी कहाँ अहिले फिलहाल छ। सर, रामेछापलाई नै चाहिँ हामीले कभर गर्दाखेरि चाहिँ मुख्य एउटा यस्तो ठाउँ होस् जुन चाहिँ धार्मिक अथवा ऐतिहासिक रूपमा होइन अलिकति त्यसको महत्त्व होस् त्यस्तो रूपमा चाहिँ हामी के चाहिँ लिन सक्छौँ। तपाईँहरू अहिले मन्थलीमा हुनुहुन्छ, यो रामेछाप जिल्लाको सदरमुकाम हो, हजुर, यहाँबाट तपाईँ पश्चिम भेग यहाँबाट एयरपोर्टभन्दा तल्लो साइडबाट पुल तरेपछि तपाईँ यो जिल्लाको तामकोशी पारीको भेगमा पुग्नुहुन्छ, त्यहाँबाट खाँडादेवी गाउँपालिकाको पकरबास हुँदै त्यहाँ खाँडादेवीको अत्यन्तै महत्त्वपूर्ण मन्दिर छ, त्यो मन्दिर ऐतिहासिक पनि छ, त्यो मन्दिरलाई धेरै ठाउँबाट संरक्षण हुने पनि कुरा छ, र त्यहाँबाट त्यहाँ चाहिँ अब सरकारले प्रदेश सरकारले चाहिँ त्यहाँसम्म केबल कारको व्यवस्थापन पनि गर्ने भन्ने भएको छ। ए हजुर, यहाँ मन्थलीदेखि खाँडादेवीसम्म हजुर हजुर केबल कारको व्यवस्थापन गर्ने योजना अगाडि बढाइरहेछ, हजुर हजुर, त्यहाँ गएर तपाईँहरूले त्यसलाई खिच्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, त्यसको मध्यनजर गर्न सक्नुहुन्छ। त्यहाँबाट गाल्पा निक्लेर तपाईँहरू चाहिँ दोरम्बा हुँदै तपाईँहरू सैलुङमा पुग्नुहुन्छ। ए, सैलुङ जानको लागि भनेको हामीले सैलुङ जाँदाखेरि खाँडादेवी हुँदै त्यही बाटो जानुहुन्छ, त्यही बाटो तपाईँहरूलाई सजिलो हुन्छ, बाटो कच्ची छ, कच्ची भए पनि त्यस्तो डेन्जर बाटो छैन, हजुर, त्यहाँबाट अग्लेश्वरी पनि देखिन्छ। सैलुङ पुग्नुभयो भनेदेखि मलाई लाग्छ अहिले रामेछाप जिल्लाकै मात्र होइन हिमाल श्रृङ्खलाभन्दादेखि बाहेकको अग्लो चुचुरो सैलुङ भनेको 100 वटा थुम्का, त्यहाँ बागढुङ्गा भन्ने छ, मन्दिर छ, अरू सबै प्राकृतिक स्रोत सम्पदाले पनि भरिपूर्ण छ र त्यसमा जडीबुटीको पनि धेरै महत्त्व छ, त्यो ठाउँमा तपाईँहरू पुगेर रम्न सक्नुहुन्छ। ए भनेपछि दर्शकबिन्दु हामीले के बुझ्यौँ दाजुबाट भने यहाँबाट हामीले खाँडादेवी हुँदै एउटै रुटबाट सैलुङ गएर सैलुङबाट डाइरेक्ट फेरि हामीलाई माथि चरीकोट निस्किने रुट कुनै छ सक्नुहुन्छ, त्यहाँबाट दोलखा पुग्नुहुन्छ तपाईँहरू, सैलुङमा आफ्नो काम सकेर त्यहाँ बसेर रमाइलो गरेर बेलुका चरीकोट पुग्न सक्नुहुन्छ, सकिन्छ है। हस् दाजु धन्यवाद। भाउजू हाम्रो होटलमा के कस्तो सुविधाहरू छन् यहाँनिर? अब हाम्रो होटलमा चाहिँ एसी रुमहरू नन एसी रुमहरू सबै एट्याचहरू मात्रै हो, नन एट्याच छैन। तातो पानी पनि सुविधा छ हाम्रो, अनि त्यसमा रुमहरूमा अब अहिले इन्टरकमको पनि व्यवस्था छ। खानाहरू चाहिँ हामी एक्ज्याक्टली नर्मल खानाहरू बनाउँछौँ, जस्तो लोकल उत्पादन भएको चिजहरू बनाउँछौँ, जस्तो हाम्रो किचनमा चाहिँ टेस्टिङ पाउडरहरू भन्छ नि त्यस्तोहरू चाहिँ अहिलेसम्म हामीले किचनमा ल्याएको छैन, चिल्लो पिरो कम, अनि लोकल उत्पादन चामल लोकल बनाउँछौँ, ब्राउन राइस, अरू लोकल राइसहरू नै त्यस्तै कलेक्सन गरेर, अनि तरकारीहरू पनि हामी हाइजेनिक खालको तरकारीहरू जुन लोकल स्थानमा उत्पादन हुन्छन् र त्यसमा केमिकलहरू नराखेको तरकारीहरू चाहिँ हामी बनाउने गर्छौँ। श्रीमान श्रीमती भएर राम्ररी चलाइराख्नु भएको छ होटल अहिलेसम्म चाहिँ? अब त्यस्तै छ, हाम्रोमा चाहिँ अब सेमिनार हल पनि छ, 50-80 जनासम्म अटिने खालको सेमिनार हल छ, अनि अब पार्किङको सुविधा पनि छ हाम्रो, अब इन्टरनेट त भइहाल्यो जहाँ त्यहाँ अहिले त्यहीको त्यसको सुविधा पनि छ, त्यही भएर सबैजनालाई वेलकम छ हाम्रो होटल पाहुना घरमा। हामी बसेको होटल पाहुना घर हो, दाजु भाउजू निकै मजाको हुनुहुँदो रहेछ, आज यहीँ बसेर भोलिदेखि नयाँ यात्राको सोच बनाइयो। दर्शकबिन, यो भिडियो राम्रो लागे लाइक गरिदिनु होला र कहाँबाट हेर्नुहुँदैछ भिडियो सम्बन्धी प्रतिक्रिया र सल्लाह सुझाव भए कमेन्ट गरिदिनु होला। अब हामी खाँडादेवी हुँदै सैलुङको भिडियो ल्याउनेछौँ, सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाए नयाँ भिडियोको नोटिफिकेसन हजुरलाई मिल्नेछ। देशमा लुकेर बसेका सुन्दर स्थानहरू उजागर गर्ने मेरो प्रयासलाई साथ दिनुहोला। अर्को सैलुङको भिडियोमा फेरि भेट हुनेछ। धन्यवाद, नमस्कार।